प्रधान न्यायाधीशलाई घेर्छ भने संसदको कर्मचारीले के भन्छ? बोरिस येल्सिनले रुसमा संसदमाथि गोलाबारी गरेको थियो। गोलाबारी गरेको थियो ड्याङके ड्याङ। अब यस्ता बोरिस येल्सिनहरूसँग संसदका कुरा के गर्ने, अदालतका कुरा के गर्ने, स्वतन्त्र न्यायालयका कुरा के गर्ने, लोकतन्त्रका कुरा के गर्ने, कानुनका राजका कुरा के गर्ने? यिनीहरू त बोरिस येल्सिन जस्तो यो त सर्वोच्च अदालतमाथि लगातार हानेको गोलाबारी नै हुने हो। हामी यस्ता गैर जिम्मेवार क्रियाकलापको विरोध गर्छौँ। लोकतान्त्रिक मूल्य मान्यता शासन सत्ता चल्नुपर्छ, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चल्नुपर्छ र आफ्ना आफ्ना भूमिका। संसदले के लेख्नुपर्छ, संसद सचिवालयले के लेख्नुपर्छ भने संसदको कार्यकालभरिमा यो पास हुन सकेन र अघिल्लो यो कुनै पनि बैठकले यसलाई चाहिँ पार लगाउन सकेन। 7 महिनासम्म 3 महिनाभित्र टुङ्गो लगाउन पर्ने प्रश्न कि प्रधान न्यायाधीश माथिको महाभियोगको जस्तो आरोप 7 महिनासम्म अनिर्णित छोड्ने यो हुने कुरा हो। त्यही काम चाहिँ सरकारले गर्यो। यो सरकारमा हुने गठबन्धन नामको चिज नि यो निर्लज्ज चिजको नाम हो गठबन्धन। यो गठबन्धनलाई लाज शरम छैन। त्यसकारण उनीहरूको कमेन्टमाथि मेरो कुनै कमेन्ट छैन। यो अहिले जो संलग्न भनेर नाम पोलिएका छन् ती सबैलाई हटाइदिउँ अदालतबाट। हामी तयार त्यसका लागि। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपा एमाले विदेश विभाग प्रमुख, स्थायी कमिटी सदस्य, प्रभावशाली नेता राजन भट्टराई हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। पछिल्लो समय नेकपा एमाले समानुपातिक र प्रतिनिधि सङ्घीय र प्रदेश सभाका निर्वाचनका उम्मेदवारहरूको टुङ्गो कसरी लगाउँदैछ, एमालेको एक्सर्साइज बताइदिनुहोस् त। हाम्रो पार्टीको केन्द्रीय कमिटीले उम्मेदवार चयनका बारेमा मापदण्ड तय गरेको छ। त्यो मापदण्ड तय गरे अनुसार तलबाट नामहरू सिफारिस भएर आएका छन् र सिफारिस भएर आएका नामहरू माथि अब कतिपय ठाउँमा सर्वसम्मत रूपमा आएका छन्, कतिपय ठाउँमा बढी नाम पनि आएको छ, कतिपय ठाउँमा 3 जनाको पठाउनु भनेको ठाउँमा 3 जनाकै आएको छ। एक सर्वसम्मत भएर आएको सर्वसम्मत हिसाबले नै तिनै उम्मेदवार लगभग त्यही टुङ्गो हुन्छ। कहीँ अब एकदम एक्सेप्सनल केस हुनसक्छ, बाँकी अधिकांश ठाउँमा त्यही नै हुनेछ। दोस्रो 2-3 भन्दा बढी उम्मेदवारहरू अथवा 3 भित्र आएको छ भने त्यसलाई एउटा क्याटेगोरीमा राखेर अब जित्न सक्ने उम्मेदवार तलको पनि अरू थप कमिटीले पठाए भन्दा बाहिरका साथीहरूको सुझावहरूलाई समेत ध्यानमा राखेर त्यो 3 भित्र कसलाई दिने भन्ने कुराको तय हुन्छ। तेस्रो चाहिँ 3 भन्दा बढी नम्बर पठाएको जुन जति आयो त्यति नै माथि पठाइदिएको एउटा स्थिति छ निर्वाचन क्षेत्रीय कमिटी र जिल्लाले। त्यो अवस्थामा हामी अलि बढी नै केन्द्रको एक्सर्साइज गरेर विभिन्न त्यहाँका साथीहरूको राय बुझेर नामहरू तय गर्ने काम हुन्छ। जस्तो सिफारिसमै छुटेका तर असल व्यक्तिहरू जो पार्टीका निम्ति काम गरिरहेका छन्, त्यस्तो बेला केन्द्रीय नेतृत्वको दृष्टि पर्ने सम्भावना चाहिँ कति छ? त्यो सिफारिसमै केन्द्रित हुन्छ पार्टी कि अर्को दृष्टि पनि लगाउँछ एमालेले बताउनु? समानुपातिकतर्फ तपाईँले भने जस्तो हुनसक्छ, अर्को दृष्टि लगाउनु पर्ने पनि हुनसक्छ। किनभने केन्द्रीय रूपमा निर्वाचनलाई हेर्दा एउटा आँखाबाट हेरिन्छ, एउटा कोणबाट हेरिन्छ, स्थानीय तहमा हेर्दा स्थानीयको कोणबाट हेरिन्छ। पार्टीले केन्द्रीय कमिटीले राष्ट्रिय रूपमै हेर्नुपर्ने हुन्छ। किनभने राष्ट्रिय रूपमा हेर्दाखेरि कुन क्षेत्र अहिलेको चुनावका लागि महत्त्वपूर्ण क्षेत्रहरू हुन्, के कुरा चाहिँ एड्रेस गर्ने, कुन सेक्टरलाई चाहिँ एड्रेस गर्नै पर्ने स्थिति छ, सिङ्गो मतदाताको मनस्थिति कस्तो छ, त्यो कुरालाई हेरेर गरिन्छ भने निर्वाचन क्षेत्रीय कमिटी जिल्लाले त आफ्नो जिल्लामा भएका कार्यकर्ता त्यसमध्येका तुलनात्मक रूपले अब आफूलाई ठिक लागेको त्यो कोणबाट मात्रै हेर्ने हो। त्यसो भएको हुनाले केन्द्रीय रूपमा पनि कहीँ हेरिन्छ, कहीँ हामीले तालमेलका कुराहरू पनि हुन्छन्, कहीँ हामीले समानुपातिकमा नाम सिफारिस तलबाट नभएको व्यक्तिहरू पनि पर्न सक्छ। तपाईँले यसो भन्दै गर्दा यो कहिलेसम्म टुङ्गो लाग्छ तपाईँलाई? यो त हामीले भोलि हामीले पेश गर्नुपर्छ। आज हाम्रो सचिवालय बैठक बसिरहेको छ, सम्भवतः आज टुङ्गिन्छ।
कार्यकर्ताहरूको कतिको प्रेसर महसुस गरिराख्नु भएको छ? ठाउँ ठाउँबाट अहिले चाहिँ हामीलाई समानुपातिकमा चाहियो, हामीलाई एडजस्ट गर्नु पर्यो भन्ने कुराले सबै पार्टीहरूमा पार्टी कार्यकर्ताहरूले पार्टी कार्यालयलाई गाँजेको, नेतृत्वलाई गाँजेको भन्ने पनि समाचारहरू आइराखेका छन्। त्यसमा एमाले पनि राम्रै अप्ठ्यारो बिहोरिराखेको छ भन्ने पनि छ, बताइदिनुहोस्। कार्यकर्ताहरूको प्रेसर स्वाभाविक मान्नुपर्छ हामीले। हाम्रो पार्टी लामो समयदेखि मुलुकमा काम गर्दै आएको पार्टी हो। मुलुकको अहिले पनि सबैभन्दा बलियो, सबैभन्दा पहिलो शक्ति हो हाम्रो पार्टी। अस्तिको स्थानीय तहको निर्वाचनमा पनि पपुलर मतमा हामी नै पहिलो हौँ। यस अवस्थाको पार्टीमा स्वाभाविक रूपमा कार्यकर्ता धेरै छन्। लामो समयदेखि काम गरेका, योगदान गरेका कार्यकर्ताहरूको एउटा र योग्य कार्यकर्ताहरूको एउटा ठुलो पङ्क्ति छ हामीसित। त्यो पङ्क्ति मध्येबाट छान्ने कुरा सजिलो कुरा छैन, नम्बर 1। दोस्रो कुरा, साथीहरूले अब त मेरो पालो आयो होला नि, मैले त 20, 25, 30, 40 वर्षै भइसकेँ, अब पनि एकचोटि सांसद नहुनु, अब पनि एउटा कुनै सुविधाको पद नपाउनु भनेर अपेक्षा राख्ने कुरालाई पनि अन्यथा मान्नु हुँदैन। त्यो खालको अपेक्षा पनि साथीहरूले राखिरहनु भएको छ। त्यस्तो अवस्थामा हामीले लामो समयदेखि योगदान गरेका सिनियर, तर सँगसँगै अब समाजमा स्थापित भएका, जनमत आफ्नो पक्षमा पार्न सक्ने, योग्य, राम्रा मध्येका राम्रा, अझ राम्रा छान्नुपर्ने कुरा भएको हुनाले सजिलो त छैन। तथापि तपाईँहरूले छान्नुपर्ने बाध्यता छ, पार्टीले छान्छ, त्यतापट्टि नजाउँ। यो एमालेको यो प्रसङ्गलाई यति नै राखेर म अन्य केही विषयहरूसँग म जोड्न चाहन्छु तपाईँलाई। जस्तो चोलेन्द्र शमशेरको विषयले आजदेखि फेरि अदालतलाई केन्द्रित गरेर एउटा खालको द्वन्द्व जस्तो स्थिति पैदा गरेको छ। चोलेन्द्र शमशेर जबरालाई सरकारले घरबाटै निस्किन नदिने खालको गरी अहिले घेराबन्दी गरेको भन्ने समाचार पनि आइराखेको छ। सँगसँगै बार र प्रशासनका मान्छेहरूले सर्वोच्चको गेट समेत बन्द गरेर ड्युटी गरिराखेको भन्ने पनि अहिले आइराखेको छ। र चोलेन्द्र शमशेरले अब महाअभियोगको औचित्य समाप्त भयो संसदको अन्त्यसँगै, त्यसो गर्दा यसको सान्दर्भिकता छैन, अदालत म हाजिर हुन्छु भनेर उहाँ त्यो प्रयत्न गरिराख्नु भएको छ। यो घम्साघम्सी 24 घण्टा संसदको आयु सिद्धिएको 24 घण्टा नहुँदै जो सुरु भएको छ, यो कस्तो खालको सङ्केत हो? यसमा तपाईँहरू के भन्नुहुन्छ? र नेकपा एमाले महाअभियोगको विषयमा फरक मत किन राखेको होला? राजनजी बताइदिनुहोस् त। पहिलो, यो महाअभियोग जुन हिसाबबाट महाअभियोगको लागि पृष्ठभूमि तयार भयो त्यो प्रति नै हाम्रो असहमति छ। त्यो अत्यन्त गलत राजनीतिक नीत, राजनीतिक स्वार्थ र उद्देश्यलाई ध्यानमा राखेर हिजो उहाँहरूकै सहयोगमा प्रधान न्यायाधीशले आफ्नो पक्षमा पारेर हाम्रो सरकार ढालेर परमादेश जारी गराएर काम गराइयो। काम गराइसकिएपछि उहाँहरूले अब यो प्रधान न्यायाधीशको काम सकियो भन्ने ठान्नुभयो, अब अर्कोलाई प्रधान न्यायाधीश बनाउँछु, त्यस कारणले परमादेश जारी गरा भनेर उसको समर्थन लिनुभएको थियो। किनभने परमादेश त एकजनाले जारी गर्ने कुरो थिएन, टिम अफ जस्टिसहरू चाहिँ जजहरू बस्नुपर्ने थियो। त्यसो त टिम अफ जजहरूमध्ये केहीलाई प्रधान न्यायाधीशको लोभ देखाइएको थियो, केहीलाई अब तकमाको लोभ देखाइएको रहेछ, तकमा पाउनुभयो केहीले, केहीलाई तपाईँको चाहिँ अरू सुविधाका लोभहरू देखाएर त्यो 5 जना जुन संवैधानिक हो त्यसलाई उहाँहरूले आफ्नो पक्षमा पार्ने काम गर्नुभएको रहेछ। त्यो त अहिले एकपछि अर्को खुल्दै गएका छन्, यसमा हामीले धेरै व्याख्या गरेर नै परेन। त्यसपछि उहाँहरूले त्यो आफ्नो मकसद पुरा भएपछि चोलेन्द्र शमशेरमाथि महाअभियोग लगाउनुभयो। सुरुदेखि नै हाम्रो भनाइ के हो भने यदि सर्वोच्च अदालतमा यो बिचमा भइरहेका जति पनि विकृति, बदमासी, गैर कानुनी, गैर संवैधानिक तरिकाबाट सेटिङ गरेर गरिने क्रियाकलापहरू छन्, ती क्रियाकलापहरू समग्रतामै हेरौँ। किनभने यो अदालत यस्तो एउटा पवित्र संस्था हो जहाँ सबैको आस्था हुनुपर्छ, सबैको विश्वास हुनुपर्छ। तर यो सबैको आस्था र विश्वास हुने यति लोकतन्त्रको यति महत्त्वपूर्ण ठाउँ अहिले विवादित बनाइयो र त्यहाँ सेटिङ हुन्छ, त्यहाँ त पैसाको चलखेल हुन्छ। अब सिनियर मोस्ट न्याय वकिलहरू आफैले भनिरहेका छन् पैसा खुवाएर चोलेन्द्रजीको बयानले पनि धेरै कुरा बाहिर चोलेन्द्रको बयानले पनि बाहिर आइरहेछ। यी कुराहरूले त्यो अदालतप्रतिको आस्था, अदालतप्रतिको मान्छेको विश्वास माथि धराशायी एउटा मतलब धर्मर हुने एउटा स्थिति उत्पन्न भएको छ। यो धर्मर हुने स्थितिले अन्ततगत व्यवस्थामाथि अप्ठ्यारो पार्छ। त्यसो भएको हुनाले हामीले समग्रतामा यसलाई पुनः यो विश्वास प्राप्त गर्ने बाटोतर्फ जाउँ र हटाउने नै हो भने यो अहिले जो संलग्न भनेर नाम
पोलिएका छन् ती सबैलाई हटाइदिउँ अदालतबाट, हामी तयार त्यसका लागि। होइन भने एकजना चोलेन्द्रलाई उहाँहरूको इन्ट्रेस्ट पुरा गर्ने, किनभने उहाँहरूले दीपक कार्कीलाई प्रधान न्यायाधीश बनाइन्छु भनेर वचन दिनुभएको र त्यो वचन पुरा गर्नका लागि चोलेन्द्रमाथि अट्याक हो भने यस्तो कुराको पक्षमा एमाले हुँदैन, एमाले यस्तो काममा गर्दैन भन्ने हाम्रो पहिलो मान्यता त्यति बेला पनि हामीले राखेका थियौँ र अहिले पनि हाम्रो मान्यता त्यो यथावत छ। दोस्रो, जहाँसम्म महाभियोग लगाइसकेपछि हाम्रो सामान्यतया 3 महिनाभित्र यसलाई टुङ्ग्याउनु पर्थ्यो। सभामुखले त्यसको पहल गरेर, किन आफ्नो टेबलमा आइसकेको, आफ्नो मतलब चाहिँ सचिवालयमा आइसकेको कामलाई यसलाई सत्ता गठबन्धनको सुझाव अनुसार, सत्ता गठबन्धनको मत अनुसार उहाँ सभामुख हिँडिदिनाले उहाँले संविधान हेर्नु भएन, के अरे संसदको आफ्नो मर्यादा, संसदको आफ्नो दायित्व, संसदको आफ्ना नियमावली कानुनहरू हेर्नु भएन, खुरुखुरु उहाँ कार्यपालिकाले के भन्छ, गठबन्धनले के भन्छ त्यो बाटोतर्फ हिँड्नुभयो। त्यसले गर्दा अन्तिममा आएर अब त सबै चिज भए के भयो र भने जस्तो बेलामा आएर उहाँहरूले महाभियोगको प्रस्ताव अगाडि सार्नुभयो, जति बेला संसदको आयु सकिसकेको थियो। अब एउटा मतलब चाहिँ डिबेट के सुरु भएको छ भनेर भने यो महाभियोग अर्को सदनलाई जान पाउँछ कि पाउँदैन भनेर भन्ने सुरु भएको छ। सिम्पल कुरो के कुरा, एउटा एकदम सिम्पल कुरा हो भने यो संसदभित्र रहेका कतिजना, अब 90-100 जनाले कतिले हामीलाई चोलेन्द्रमाथि विश्वास छैन भनेर महाभियोग लगाउनु। यो संसदमा रहेका ती व्यक्तिहरूले हस्ताक्षर गर्ने, सांसद भनेको त त्यो संसदको त्यति बेलाको उनलाई लागेर आफ्नो स्वविवेकले गरेको निर्णय होला नि, महाभियोग लगाउनु म सहमत छु भनेर गरिएको हस्ताक्षर होला। अब यो संसदमा रहेका ती सांसदहरू नै नरहेपछि, संसदै नरहेपछि त्यो हस्ताक्षर गर्नेहरूले आफ्नो प्रक्रिया टुङ्ग्याएको पनि छैन, तर संसद छैन भनेपछि त्यसको जिम्मेवारी कसले लिने? त्यो त बेवारिसी भयो। त्यसको वारिस त अब नयाँ जनताले म्यान्डेट दिएर आएको नयाँ सांसदले जो नयाँ म्यान्डेटबाट आउँछ उसले त्यो वारिस बोक्नुपर्छ भन्ने कुरा हुँदैन। यो नितान्त मतलब चाहिँ सांसदहरूले आफ्नो हिसाबले मतलब चाहिँ गर्ने कि नगर्ने भनेर हरेक विधेयकमाथि सांसदले आफ्नो धारणा राख्न पाउँछ। यद्यपि पार्टीले यो कुरामा यसो गर्ने भनेर निश्चित कुराका केही अभ्यासहरू छन्। प्रधानमन्त्री चुन्ने कुरामा व्हिप लगाउँछ, अर्को केही गर्नलाई व्हिप लगाउँछ, तर विधेयकका बारेमा आएका सबै प्रस्तावका बारेमा त व्हिप लाग्दैन नि। सांसदहरूले स्वविवेक पनि प्रयोग गर्ने गर्छन्। अझ अरू एडभान्स डेमोक्रेटिक कन्ट्रीमा त धेरै स्वविवेक प्रयोग गर्ने तरिका हुन्छ। हामीकोमा भन्नुहुन्छ भने हामीकोमा स्वविवेक चाहिँ को अवस्था अहिले भर्खरको डेमोक्रेटिक अभ्यास भावनाले कम छ। तर सांसदले मतलब चाहिँ हिजो 98-100 जना जतिले चोलेन्द्रलाई मतलब चाहिँ महाभियोग लगाएको थिए, हामी पनि ती लगाउनेहरूका उत्तराधिकारी हौँ, तिनीहरूको वारिस बसेर हामी यो लगाउने कुरा चाहिँ यसरी जान तयार छौँ भनेर भन्न मिल्छ कि मिल्दैन? मिल्छ भनिरहेछन् केही मान्छेहरू, मिल्छ यो अर्को संसदले भारी बोक्नुपर्छ भनिरहेको। त्यहाँ आउन खोज्या। त्यसो हुँदा यस किसिमका अत्यन्त गैर संसदीय अभ्यासहरू हामी जे गर्न खोजिरहेका छौँ र विवादित कामहरूतर्फ यो गठबन्धन जसरी गइरहेको छ, हुन त यो गठबन्धन बन्दैखेरि जे बाटोबाट बनेको छ यसको अन्त्येष्टि पनि त्यही बाटोबाट हुन्छ। हेर्नुहोस्, जुन काम तपाईँले कर्म गर्नुभयो फल तपाईँले त्यही पाउने हो। तपाईँले गरेको फल सही बाटोको थियो भने फल सही पाउनुहुन्छ, तपाईँले गलत बाटोबाट कर्म गर्नुभएको छ भने तपाईँको फल गलत हुन्छ। त्यसो हुँदा कागती रोपेर सुन्तला पाउन सकिँदैन भने जस्तै यो गठबन्धनले अहिले जे गरिरहेको छ यो अत्यन्त नौटङ्की नाटकीय काम भएको छ र वास्तवमा एउटा लाजमर्दो कुरो। यो मुलुकको प्रधान न्यायाधीश भनेर सबै सुविधा दिएर निलम्बित छस्, तर मतलब चाहिँ आफ्नो उसमा बस भनेर भनेको छ। अब उसलाई अहिले म चाहिँ उसले मेरो छैन भनेर उसले कानुनी मतलब चाहिँ बाटो खोज्दाखेरि ताजा लाएर मतलब चाहिँ रोक्ने काम भनेको याभन्दा गाई जात्रा मुलुकमा हेर्न अरू केही जाइरहनु पर्छ। अब यो गाई जात्रा जुन देखिएको छ यसलाई एमाले कसरी लिन्छ बताउनु त? कसरी यसको भण्डाफोर गर्छ या एमाले यसमा प्रतिपक्षी दलको हिसाबले एमालेको भूमिका पनि त देखिन्छ। नेकपा एमाले संविधान कानुन बमोजिम जे काम हुनुपर्ने हो र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित मान्यता र अभ्यास अनुसार हुनुपर्ने काम भन्दा दायाँ बायाँ लोकतन्त्रमा गर्न पाइँदैन। यो कानुनी राज्य हो, कानुनको कसैले नि हातमा लिन पाउँदैन। संविधानभन्दा माथि कानुनभन्दा माथि कोही पनि छैन। त्यो अनुसार जे विधि हो त्यो विधिबाट चल्नु दिनुपर्छ, चल्नुपर्छ। न्यायालय पनि त्यसै गरी चल्नुपर्छ, व्यक्ति पनि त्यसै गरी चल्नुपर्छ, बार पनि त्यसै गरी चल्नुपर्छ, कार्यपालिका पनि त्यसै गरी चल्नुपर्छ, प्रहरी प्रशासन सबै त्यसरी चल्नुपर्छ। जो त्यसबाट मतलब चाहिँ उल्लङ्घन गर्न कोसिस गरिरहेका छन् तिनीहरू गैर संवैधानिक र कानुनी मतलब चाहिँ कानुन उल्लङ्घन ठहर्नुपर्छ र उनीहरूलाई कानुनी दायरामा ल्याउने काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो प्रतिपक्षमा हुँदा मात्रै यस्तो मान्यता हुन्छ कि सत्तामा हुँदा? सत्तामा हुँदा हामीले सत्तामा हुँदा पनि यही मान्यता स्थापित। तर ओलीजीलाई त गम्भीर
आरोप लगाए जाने बेलामा संसद विघटन गरेको प्रतिगमन गरेको भनेर ततममकै जस्तो स्थिति संसदभित्र नेताहरूले गरे। के भन्नुहुन्छ, ओलीजीले आत्मसमीक्षा गर्नु होला कि भनेको जाने दिन अन्तिम दिन पनि गर्नु भएन भनेर सत्तासीन गठबन्धनका नेताहरूले चाहिँ ओलीजीमाथि प्रश्न उठाए। सत्तासीन गठबन्धनका नेताले पहिला आफ्नो अनुहार ऐनामा हेरुन्, उनीहरू कुन बाटोबाट त्यहाँ पुगेका छन्, के हरकत गरे, अदालतलाई कसरी प्रयोग गरे, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रसित के गरे साँठगाँठ, र त्यसबाट मतलब चाहिँ जे काम गरिरहेका छन् उनीहरूले पहिला आफ्नो अनुहार मतलब चाहिँ ऐनामा हेरेपछि आफू छर्लङ्ग हुनु अनि अर्कालाई अम्रो ठड्याउनु भन्ने कुरा आउँछ। नम्बर 2 म तपाईँलाई के भन्छु भने निर्वाचनमा जाने कुरा, एउटा सिटिङ प्राइम मिनिस्टर निर्वाचनमा जाने कुरा कतिपय तपाईँको संविधानमा दुईटा कुरा छ। हाम्रो संविधानमा यो गर्नै पाइँदैन भनेर कहीँ पनि लेखेको छ, हाम्रो संविधानले यो गर्नै पर्छ भनेर 47 को जस्तो पनि छैन। त्यस्तो अवस्थामा कतिपय अभ्यासमा पनि भर पर्छ। एउटा इलेक्टेड प्राइम मिनिस्टर संसारका सबै मुलुकहरूमा लोकतान्त्रिक संसदीय व्यवस्था भएका मुलुकमा प्राइम मिनिस्टरले संसद विघटन गरेर निर्वाचनमा जाने अभ्यास, त्यो अभ्यास हामीले पनि लागू गर्न खोजेका हौँ। यद्यपि हाम्रो सर्वोच्च अदालतले त्यसलाई खारेज गरिदियो अथवा त्यसलाई असफल बनाइदियो। कार्यपालिकाको त्यो प्रयासलाई असफल बनाइसकेपछि दोस्रो हामीले गरेको विघटन होइन, दोस्रो संविधानको आफ्नो कोर्स जुन संविधानले पक्रिँदै गयो, सरकार बन्ने, एउटा धाराको उपधाराबाट बन्ने, अर्को उपधाराबाट जाँदा नबन्ने, अर्को उपधाराबाट नबन्ने स्थिति भइसकेपछि आफै त्यो विघटित अवस्थामा पुग्या हो। त्यसलाई पनि सर्वोच्चले उल्ट्याइदियो। तर हाम्रो भनाइ के हो भने अघिल्लो जुन पुसमा गरिएको संसदको विघटन र निर्वाचनमा जाने कुरा थियो त्यो त्यति बेलाको सन्दर्भमा उचित थियो। किन उचित थियो भन्दा संविधानको तपाईँले धारा 85 लगायतका धाराहरू हेर्नुभयो भने पनि त्यहाँ संसद नभएको अवस्थामा भन्ने विभिन्न प्रावधानहरू राखिएको छ, अर्थात् संसद नहुन सक्ने कल्पना पनि संविधानभित्र गरिएको छ। नम्बर 1 5 वर्ष नपुग्दै। नम्बर 2 अन्तर्राष्ट्रिय अभ्यास पनि हो। नम्बर 3 यो संसद जे म्यान्डेट बोकेर आएको थियो, जे विश्वासका साथ जनताले निर्वाचित गरेका थिए त्यो गर्न नदिनेबाट जुन फ्र्याक्चर गराइयो, त्यो फ्र्याक्चर गराइसकेपछि फ्रेस म्यान्डेटमा म जान्छु भनेर भन्ने त्यो दुनियाँमा कहीँ पनि प्रतिगमन होइन। जनताको बिचमा निर्वाचित हुन फेरि जान्छु भनेर भन्ने कुरा प्रतिगमन हो भने त्यसो भए सेना लगाएर सत्ता कब्जा चाहिँ के हो? सेना लगाएर सत्ता कब्जा गर्ने, ऊ अहिले प्रधान न्यायाधीशलाई मतलब चाहिँ बाहिरबाट ताजा लाउने, कानुनले मतलब चाहिँ प्रधान न्यायाधीश गर्न हुन्छ कि हुँदैन भनेर कानुनी बाटो रोज्न र रोजाउन नसक्ने, अनि मतलब चाहिँ सर्वोच्च अदालत जस्तो ठाउँमा सारा नागरिकको पहुँच हुनुपर्ने ठाउँमा चाहिँ ढोका तालाबन्दी गरेर पुलिस लगाएर मतलब चाहिँ शासन सञ्चालन गर्ने, यी चाहिँ राम्रा अभ्यास हुन् लोकतन्त्रका। लोकतन्त्रको त सबैभन्दा ठुलो जनता सार्वभौम हुन्, नागरिक सार्वभौम हुन्, मतदाता सार्वभौम हुन्। उनीहरूको फैसला जे हुन्छ त्यसलाई स्वीकारेर जान्छु भन्ने यसको अत्यन्त फन्डामेन्टल थ्रस्ट हो लोकतन्त्रको। यो फन्डामेन्टल थ्रस्टलाई अभ्यास गर्छु भन्दा चाहिँ प्रतिगमनको कुरा, यो प्रचण्ड मतलब चाहिँ हिंसा हत्या यो बाटोबाट आएका मान्छेले त भने अचम्म के छ भने लोकतान्त्रिक अभ्यासमै हाम्रो जीवन यही हो भनेर जाने नेपाली कांग्रेस जस्तो पार्टी त्योसित लतारिरहेको छ र त्यही भाषा प्रयोग गरिरहेको छ। त्यसो भए गिरिजाप्रसाद कोइरालाले प्रतिगमन गरेका थिए। त्यसो भए निर्वाचनको अहिले हामी निर्वाचनमा जानु प्रतिगमनको कुरा हुन्छ? आखिर निर्वाचनमा जाने कुरालाई प्रतिगमन भन्न मिल्छ? ठिक छ, के भन्न सकिन्छ भने निर्वाचन अर्ली इलेक्सन ठिक थिएन भनौँ न, प्रधानमन्त्रीले अर्ली इलेक्सनमा जानु बेठिक थियो, ल भन्न पाइयो, त्यो मत त राख्न पाइयो नि त। यो अर्ली इलेक्सन आवश्यक थिएन, संसदमा विकल्प पनि खोज्न सकिन्थ्यो, यो खोज्न सक्ने विकल्प हुँदाहुँदै केपी ओली अर्ली इलेक्सनमा जाने कुरा गलत हो भन्न पाइयो। तर त्यसलाई प्रतिगमन भने के, प्रतिगमनको के अर्थ लाग्छ? अर्थ न अर्थ मतलब चाहिँ एउटाले भट्याएको छ, त्यसैको पछि मतलब चाहिँ देशका सबै जिम्मेवार भनेका राजनीतिक दल त्यसका नेताहरू पछि लागे देख्दाखेरि म आफैलाई पनि व्यक्तिगत रूपमा लागेको अचम्म हो। राजजी यसो भनेर यसको खण्डन गर्दै गर्दा नि एउटा संसदको यत्रो लामो समय सँगै रहेर यो संसदको अन्त्य गर्ने बेलामा प्रचण्डजीले जुन खालको अभिव्यक्ति दिनुभयो चुनावका मुखमा नेकपा एमाले प्रतिपक्षी दल र विशेष गरी केपी ओली नेतृत्वमाथि जुन खालको प्रचण्डजीले अभिव्यक्ति दिनुभयो, यी त सङ्गीन खालका अभिव्यक्तिहरू छन्। यसको जवाफ एमाले दिनु पर्दैन? मध्यराति विदेशी एउटा एजेन्सीका मान्छेहरूलाई छिराएर यो के गरेको केपी ओलीले त्यतापट्टि हेर्नु पर्दैन ऐना भन्दै हुनुहुन्छ प्रचण्डजी। एमाले कसरी दिन्छ? प्रचण्डजीको मोरल्ली त्यो भन्ने मतलब चाहिँ आँट छ, जसले लेखेर मतलब चाहिँ रलाई गएर मलाई मतलब चाहिँ सहयोग
गरिदिनुहोस् भनेर उतापट्टि भनेको छ, यता आएर सुरुङ युद्ध सुरु गर्नु पर्यो भनेर मान्छे जनता उक्साएको छ। भारत विरुद्ध केही गर्दिन भन्ने उहाँ बुझाउनु भएको छ। भारत विरोधी केही गरिदिनु भनेर लिखित दिएको छ, त्यो पनि रलाई अरूलाई हो र मतलब खुफिया एजेन्सीलाई। अनि यतापट्टि मतलब चाहिँ सुरुङ युद्धको तयारी गरेको छ। अस्ति एमसिसीमा भित्र मतलब चाहिँ एमसिसीका लागि पास गर्छु भनेर चिठी पठाएको छ अमेरिकन दूतावास मार्फत, अनि यता आएर जनतालाई सडकमा उतारेर एमसिसीको विरोध गर भन्दै सडकमा उतारेर। त्यस्तो नीति नैतिकहीन, त्यस्तोको बोली मतलब चाहिँ बोली र गराइमा त्यस्तो द्वैत चरित्र आफूले स्थापित गर्ने व्यक्तिले भनेका कुरामा तपाईँले त्यसलाई एकदम सङ्गीन गम्भीर म यसलाई केही पनि ठान्दिनँ। उनी भनेका अहिले त्यो भन्छन्, भरे 2 घन्टापछि तपाईँले सुन्नु भने अर्को भन्छन्। त्यो प्रवृत्ति बोकेका मान्छेको बारेमा धेरै टिप्पणी नगरौँ। जहाँसम्म राति मध्यराति होस् कि दिउँसो होस्, प्रधानमन्त्रीको दूत बनेर आएको मान्छेसित भेटघाट गर्ने कुरा सामान्य कुरा हो। तपाईँले कुनै प्रधानमन्त्रीको दूत, तपाईँ अलिकति अन्तर्राष्ट्रिय सम्बन्धको थोरै ज्ञान राख्नुहुन्छ भने, प्रचण्डसित थोरै यिनले दिल्लीमा चाहिँ सारा रहेर उसकासित भेटेर फर्केर आएर यहाँ नागरिकता विधेयकलाई मतलब चाहिँ फिर्ता लिने काम गरिरहेछन्, के सम्झौता गरेर आएर अर्कालाई मतलब चाहिँ रोस्टरमा उभिएर अनि त्यसपछि भेटेको कुरामा तैँले यसो गरिस् भनेर भन्छन्। उनले भेटेका छैनन् मान्छे। नेपालका प्रत्येक प्रधानमन्त्री दिल्ली जाँदाखेरि त्यहाँ रहेको प्रमुखलाई भेट्छन्, त्यो खाली समयमा सेड्युलमा राखे हुँदैन, तर आएर भेट्छन्। म त प्रधानमन्त्रीको 2 चोटि सल्लाहकार भइसकेका मान्छे हो, परराष्ट्र सल्लाहकार। त्यो पनि मलाई थाहा छ, त्यो उनीहरू त्यहाँ भेट्छन् गोप्य हिसाबले। अनि गोप्य हिसाबले त्यो कुरा भेट्ने, प्रधानमन्त्रीको दूत बनेर मतलब चाहिँ भारतीय प्रधानमन्त्रीको मेसेन्जर भएर मेसेज बोकेर आएको छु भन्ने व्यक्तिलाई के मेसेज आएको छ प्रधानमन्त्रीले भनेर भन्ने इन्टरनेसनली इस्टाब्लिस डिप्लोमेटिक प्र्याक्टिस र नर्मको अभ्यास गर्दा त्यो चाहिँ अर्को अर्थ लाग्ने, नम्बर 1। नम्बर 2, त्यो भेटघाटपछि हामीले कुनै वचन फेर्यो नेकपा एमालेको सरकारले, प्रधानमन्त्रीले कुनै वचन फेर्यो आफ्नो अडानमा। हामीले जे लिम्पिया धुरा लिपुटेक र कालापानीको दाबी गरेर मतलब चाहिँ उनीहरूसित संवाद नहुने एउटा स्थिति बनेको थियो, उनीहरू आएर प्रधानमन्त्रीको सन्देश दिएपछि त्यसपछि हामीले यिनीहरूको जस्तो दिल्ली भिजिटपछि नागरिकता विधेयकमा मतलब चाहिँ वचन फेरे जस्तो व्यवहार फेरे जस्तो काम हामीले गरेका छौँ। हाम्रो जे अडान थियो हाम्रो त्यही अडान त्यही सन्देश हामीले पठायौँ ऊ मार्फत, अर्थात् त्यो भूभाग हाम्रो हो। यस कारणले सुगौली सन्धिको प्रावधान अनुसार त्यो हाम्रो पक्षमा हुनुपर्छ। तपाईहरू यो बिचमा आएर बस्नुभएको छ, तपाईँहरूको सेना त्यहाँबाट हटिदिनुहोस्, त्यो भूभाग हाम्रो फिर्ता गरिदिनुहोस्, यसलाई छिटोभन्दा छिटो वार्ता गरेर टुङ्ग्याउँ भन्ने कुरा अपराध हो मुलुकको लागि, त्यही भनिएको हो। अनि त्यसपछि हामीले कुनै अडान फेरेका छौँ त्यो मामलामा, सीमाका मामलामा कुनै अडान फेरेका छौँ, डुबानका मामलामा कुनै अडान फेरेका छौँ, नागरिकताको विषयमा कुनै अडान फेरेका छौँ, राष्ट्रियताको कुन चाहिँ मुद्दामा हामीले भारतसित संवाद गरेपछि अडान फेरेका छौँ र त्यो विषयमा हाम्रा प्रश्न उठाउने। अडान जो आफू फेर्छ उनले चाहिँ अनि ठुला कुरा गरौँ भनेर त्यो चाहिँ अनि सङ्गीन आरोप भनेर तपाईँको प्रश्न आफैमा मलाई लाग्छ त्यति उचित होइन भन्ने लाग्छ। ठिक छ, तपाईँहरूले आफ्नो ढङ्गले यी विषयहरूलाई प्रस्ट्याउनु भएकै छ, प्रस्ट्याउनु पर्ने छ, कति विषयहरू यो छँदैछ। तर राजनजी, यो जुन खालको परिस्थितिमा अहिले निर्वाचन हुन गइराखेको छ, यो स्थितिमा नेकपा एमाले अब एकातिर गठबन्धन महागठबन्धन भनिएको छ, ठुला दलहरू एकतिर, एमाले लगायत साना दलहरू को मिलाउँदै हुनुहुन्छ, तपाईँहरू एकतिर हुनुहुन्छ। यस्तो बेला तपाईँहरू कस्तो खालको अभ्यास गर्दै हुनुहुन्छ? अब चुनावी गठबन्धनका अभ्यासहरू कस्तो अगाडि बढी, कस्ता खालको गठबन्धनको तयारी गर्दैछ र यो गठबन्धनको सामना अब एमाले कसरी गर्छ बताउनु त? एमाले एक्लै चुनावमा जाँदैछ। हामी साना दलसित गठबन्धन भनेर हामी गर्नेवाला छैनौँ। छलफलहरू किन चलेका छन्? कुनै हुन्छ छलफल त जोसित नै हुनसक्छ नि, छलफल गर्नुलाई अन्यथा मान्नु भएन। छलफल गर्ने हो, हामी राष्ट्रिय रूपमा कुनै दलसित गठबन्धन गर्दैनौँ। तपाईँलाई पहिला एकदम क्लियर गरिहालौँ। स्थानीय रूपमा कहीँ आइसोलेटेड केसमा 2-4 सिटमा अब 165को मतलब चाहिँ ठाउँमा चुनाव लड्नु छ, 330 ठाउँमा चुनाव लड्नु छ भने 2-4 ठाउँमा हुने कुरालाई त्यो गठबन्धन भनिँदैन, नम्बर 1। दोस्रो तपाईँलाई म के भन्छु भनेर भन्दाखेरि हामी एक्लै चुनावमा तयारी गरेर जाने हो, जनमत हाम्रो पक्षमा पार्छौँ। हामी यो निर्वाचनमा जाँदाखेरि हामीले हिजो 74को निर्वाचनबाट हामी 41 महिना सरकार चलाउँदा हामीले जे कामहरू अगाडि गऱ्यौँ, कति काम सम्पन्न गऱ्यौँ, कति काम हामीले सुरुवात गरेर सम्पन्न गर्न पाएनौँ, हामीलाई बिचैमा हटाइयो, कति काम हामीले सुरुवाती गर्न केही समस्याहरू पनि भए हैन, कोभिडको कारण। त्यसपछि अब मुलुकभित्र भद्रगोल जुन सिर्जना गर्ने सरकारका विरुद्धमा चौतर्फी घेराबन्दी पारेर भद्रगोल सिर्जना गर्ने कामहरू भए, ती कामहरूको
एक गरेर हामी जनताको बिचमा राख्नेछौँ। यो काम गर्न हामी सफल भयौँ। हामीले घोषणापत्रमा यसो भनेका थियौँ, हामीले यति सम्पन्न गऱ्यौँ, अब हामीले यति सुरुवात गरेर यो ठाउँमा पुर्याएका थियौँ र अब बाँकी मतलब कामहरू हामी यसरी गर्छौँ भनेर हामी कुनै दलभन्दा पृथक ढङ्गले अरू हामी यो गर्नेछौँ भनेर मात्रै जानेछन्, हामीलाई निर्वाचित गर्नुहुन्छ यो गर्नेछौँ भनेर जानेछन्। हामी त्यस्तो होइन, हामीले यति गऱ्यौँ, अब हामी यति मतलब सुरुवात गरेका थियौँ यसलाई सम्पन्न गर्नेछौँ र बाँकी नयाँमा गर्छौँ भनेका यी कामहरू यसरी अगाडि बढाउनेछौँ भनेर, अर्थात् हामीले कम्प्लिट गरेका कुरा, हामीले स्टार्ट गरेका कुरा र हामीले मतलब फ्युचरमा वी विल डू भन्ने हिसाबबाट यी तीनवटै क्याटेगोरीका कामका साथ हामी जनताको बिचमा जानेछौँ। त्यो गरिरहँदा हामीले पूर्वाधारको क्षेत्रमा हामीले के गर्यौँ, सडकको क्षेत्रमा के गर्यौँ, विद्युतको क्षेत्रमा के गर्यौँ, खानेपानीको क्षेत्रमा के गर्यौँ, ढलको क्षेत्रमा के गर्यौँ, कृषिको क्षेत्रमा के गर्यौँ, पर्यटनको क्षेत्रमा के गर्यौँ, औद्योगिकरणको क्षेत्रमा के गर्यौँ, यी कुराहरू हामी 101 राख्नेछौँ। त्यसै गरी सामाजिक क्षेत्रमा स्वास्थ्यको मतलब स्वास्थ्य क्षेत्रमा के गर्यौँ, शिक्षाको क्षेत्रमा के गर्यौँ, वृद्धहरूको क्षेत्रलाई के गर्यौँ, बच्चाहरूलाई के गर्यौँ, एकल महिलाहरूका सन्दर्भमा के गर्यौँ, सँगसँगै तपाईँको के अरे योगदानमा आधारित सुरक्षा, सामाजिक सुरक्षा जस्ता विषयहरू ल्याएर हामीले के गर्न खोजेका थियौँ, यी सबै कुराहरू हामी जनताको बिचमा राख्नेछौँ। राजनजी, त्यसभन्दा बाहेक अनि त्यसपछि हामी के भन्नेछौँ भने अब हामी यो ठाउँबाट मुलुकलाई यता लानेछौँ भन्ने त्यो भिजनसहित, दृष्टिकोणसहित र स्पष्ट खाकासहित हामी जनताको बिचमा जानेछौँ। राजनजी, ठिक्कै यो निर्वाचनको जुन तयारी, घोषणापत्र लेख्ने, अन्य विभिन्न कार्यक्रमहरू, राजनीतिक कार्यक्रमहरू नेपाली समाजमा लैजाने पार्टीहरूको जुन खालको अहिले एउटा खालको प्रेसर छ, तीव्रता छ, जुन खालको बाध्यता पनि छ, यस्तो बेला तीव्र रूपमा अन्तर्राष्ट्रिय समुदायका विभिन्न प्रोफाइलका व्यक्तिहरूको नेपाल भ्रमण चाहिँ बाक्लो भइराखेको छ। तपाईँ अन्तर्राष्ट्रिय मामलाका सवालमा जानकार व्यक्तित्व पनि हुनुहुन्छ र यही क्षेत्रमा पार्टीले जिम्मेवारी दिएको व्यक्तित्व पनि हुनुहुन्छ। बताइदिनुहोस् त, यो अहिले अन्तर्राष्ट्रिय पावर सेन्टरका प्रतिनिधिहरू किन यति धेरै बाक्लो आइराखेका छन् र उनीहरू कस्तो खालको विश्वास बोकेर या भ्रमणका लक्ष्य बोकेर आइराखेका छन् र गइराखेका छन्? बताइदिनुहोस् त, के पाउनुहुन्छ? अब पहिलो तपाईँले यो विषय उठाउनुभयो, यो अलि विस्तृत विषय छ, यद्यपि म छोटकरीमा राख्न चाहन्छु। हाम्रो देशको बारेमा अहिले जे खालको अन्तर्राष्ट्रिय राजनीति अगाडि बढिरहेको छ र हामीप्रतिको चासो बढिरहेको छ, यसलाई दुईटा कोणबाट हेर्नुपर्छ। एउटा, यो चासो स्वाभाविक चासोको रूपमा लिनुपर्छ, किनभने हाम्रो भूराजनीतिक अवस्थिति, त्यसपछि हाम्रो मतलब यहाँ भइरहेका कतिपय गतिविधिहरू, ती गतिविधिले उत्पन्न गरेका प्रतिक्रिया स्वरूप पनि यस्ता भ्रमणहरू भएका छन् भन्ने ठान्नुपर्छ भने, अर्को चाहिँ अलिकति अन्तर्राष्ट्रिय परिस्थिति जुन एउटा अलिकति प्रतिस्पर्धात्मक द्वन्द्वतर्फ पो उन्मुख हुने हो कि कन्फ्रन्टेसनतर्फ पो जाने हो कि भन्ने एउटा आशंका जन्मिरहेको छ र हाम्रो भूभाग कतै मतलब यो द्वन्द्व गरिने, प्रतिस्पर्धा गर्ने शक्तिहरूको क्रीडास्थल त बन्ने होइन भन्ने एउटा आशंका अथवा थ्रेट पनि हामीलाई उत्तिकै जन्मिएको छ। यस अवस्थामा हामीले ख्याल गर्नुपर्ने विषय के छ भनेर भन्दाखेरि कि हाम्रो हाउस, आफ्नो आन्तरिक हाउस अर्डरमा राखेर त्यसपछि विदेश नीतिका बारेमा जे हामीले मान्यता स्थापित गरेर आइरहेका छौँ, हाम्रो भूभाग कसैका विरुद्ध प्रयोग हुन नदिने, हामी असमानताका आधारभूत सिद्धान्तहरू कसैसित पनि संलग्न नहुने, कुनै ध्रुवतिर पनि संलग्न नहुने, असमानतालाई ट्रु सेन्समा लागू गर्ने र त्यसै गरी हाम्रो सम्बन्धलाई सबैसँग मित्रतापूर्ण सम्बन्ध राख्ने, पारस्परिक हितका आधारमा, पारस्परिक लाभका आधारमा, पारस्परिक समानता र सम्मानका आधारमा अगाडि लिएर जाने र न्यायपूर्ण एउटा शान्तिपूर्ण र न्यायपूर्ण विश्व व्यवस्था कायम गर्ने, यो हाम्रो मतलब विदेश नीतिको आधारभूत पक्षहरू हुन्। यी आधारभूत पक्षमा हामीले अडिन सकेर त्यस आधारमा मुलुकलाई एकताबद्ध हिसाबले अगाडि लान सकेको अवस्थामा यो खालको चासोलाई हामीले सहज हिसाबले सम्बोधन गर्न सक्छौँ र त्यसलाई अझ तपाईँलाई भनौँ, यसलाई हामीले एउटा अपर्च्युनिटीको रूपमा, अवसरका रूपमा पनि रूपान्तरण गरेर मुलुकको विकास, मुलुकको समृद्धि, मुलुकको अहिले जे खालको गरिबी हटाउनु, उन्मूलन गर्नुपर्ने जस्ता अत्यन्त महत्त्वपूर्ण र ज्वलन्त विषयहरूमा हामीले त्यसलाई केन्द्रित गर्न सक्छौँ, उपयोग पनि गर्न सक्छौँ। त्यो बाटोतर्फ उन्मुख गराउनका लागि आगामी निर्वाचनमा जनताले, अब जनताको हातमा पुगेको छ अब कि कस्तो पार्टीलाई, कसलाई र कुन किसिमको नेतृत्व दिँदा त्यो बाटोतर्फ मुलुक उन्मुख हुन्छ र त्यसलाई अपर्च्युनिटीका रूपमा उपयोग गरेर आफ्नो राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर अनि
अन्तर्राष्ट्रिय समुदायसित डिल गर्न सक्छ भन्ने कुरा चाहिँ उहाँहरूले दिनुपर्छ, जनताले त्यो म्यान्डेट दिनुपर्छ। त्यो म्यान्डेट दिएको खण्डमा हामी ठिक बाटोमा जान्छौँ। यस्ता भ्रमणहरू भइरहन्छन्, भ्रमणहरू हुँदा पनि हामीलाई कुनै अप्ठ्यारो, बढी चासो राख्नुपर्ने, बढी आत्तिनुपर्ने कुनै कुराहरू हुँदैनन्। किन हुँदैनन् भन्दा हामीसित बलियो सरकार हुनेछ। त्यो बलियो सरकार जो राष्ट्रियता सम्बन्धी अत्यन्त आफ्ना दृष्टिकोणहरू प्रष्ट भएको सरकार हुनेछ, त्यसले तिनै कुरा उहाँहरूका बिचमा राख्नेछ र द्विपक्षीय सम्बन्धलाई राम्रो बनाउँछ, आफ्नो राष्ट्रिय हितलाई केन्द्र भागमा राखेर। राजनजी, यी अन्तर्राष्ट्रिय सवालका विषयहरूको बारेमा कुरा गर्दै गर्दा राष्ट्र बीचका सम्बन्धहरूले राख्ने अर्थ त एउटा छँदैछ, महत्त्वपूर्ण कुरा। तर पार्टीहरूका अन्तर्राष्ट्रिय सम्बन्धहरू का पनि विशेष महत्त्व हुन्छन्। विशेषतः नेकपा एमाले गरेको अभ्यास कस्तो छ? पार्टी स्तरमा गरिने अन्तर्राष्ट्रिय सम्बन्धका अभ्यासहरू, एमालेको अभ्यास कस्तो छ र अन्य पार्टीहरूका अभ्यासलाई तपाईँले कसरी हेर्नु भएको छ? एउटा कुरा। अर्को कुरा, नेपालका राजनीतिक पार्टी र नेतृत्वलाई छिमेकीहरू र अन्तर्राष्ट्रिय समुदायले कसरी बुझिराखेको छ अहिले नेपालको राजनीतिलाई भन्ने तपाईँलाई लाग्छ? बताइदिनुहोस् न। पहिलो चाहिँ तपाईँलाई के भनौँ भने विदेश सम्बन्धको आयामहरू फराकिलो हुँदै गएको छ आजको युगमा। जति जति तपाईँको यो ग्लोबलाइजेसनको प्रोसेस अगाडि बढ्छ, जति जति यातायात सञ्चारका क्षेत्रमा पहुँचहरू बढ्दै जान्छन्, त्यति विदेश सम्बन्ध, एउटा मुलुकबाट अर्को मुलुकको सम्बन्धका दायराहरू पनि फराकिलो, डाइमेन्सनहरू पनि, आयामहरू पनि फरक हुँदै जाने एउटा स्थिति उत्पन्न भएको छ। त्यसमा एउटा के हो भन्दा हिजो हामीले स्टेट टु स्टेट मात्रै रिलेसन हुन्थ्यो, त्यो पनि परराष्ट्र मन्त्रालयले मात्रै कायम गर्थ्यो भने आज राज्यका विभिन्न एजेन्सीहरूका आफ्ना खालका नेटवर्क छन् ग्लोबल्ली। स्वास्थ्यको आफ्नो नेटवर्क छ, ट्रेडको आफ्नो नेटवर्क छ, तपाईँको परराष्ट्र त हुने नै भइहाल्यो होइन। अरू मतलब चाहिँ मुलुकहरूको सुरक्षाको आफ्नै खालको छ, यो खालको छ भने त्यस्तै नागरिक समाज, राजनीतिक दलहरूका बिचमा पनि, विचार मिल्नेहरूका बिचमा पनि एक खालको नेटवर्किङ छ। फरक विचारका पार्टीहरूका बिचमा पनि विभिन्न खाले नेटवर्कहरू छन्। त्यसो भए हुनाले पार्टीहरूले आफ्नो सम्बन्धलाई, विदेश सम्बन्धलाई व्यवस्थित गर्नका लागि पार्टीहरूसित विभिन्न आफ्ना विचार मिल्ने नमिल्नेहरूसित सम्बन्ध विस्तार गर्नका लागि विदेश विभाग, जहाँ बसेर म तपाईँलाई इन्टरभ्यू दिइरहेको छु, मेरो पार्टीको विदेश विभाग, यस्ता विभागहरू बनाएका छन्। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित केही पार्टीका सङ्गठनहरू छन्। तपाईँको एसिया पेसिफिक लेभलमै हाम्रो आइक्याप भन्ने, इन्टरनेसनल कन्फरेन्स अफ एसियन पोलिटिकल पार्टी भन्ने संस्था छ। त्यो संस्था एसिया पेसिफिकभित्रका 300 भन्दा बढी पार्टीहरू, त्यसका सदस्य राष्ट्रहरू, सदस्य पार्टीहरू छन्। सबै रुलिङ र अपोजिसन पार्टी एसिया पेसिफिक रिजनका सबै छन्। तपाईँको चाहिँ नेपालको एमाले, कङ्ग्रेस, अब तपाईँको त्यो भन्दा माओवादी, उपेन्द्र यादवका पार्टीहरू पनि छन्। भारतको बिजेपी, कङ्ग्रेस पनि छ। त्यसपछि तपाईँको चिनिया कम्युनिस्ट पार्टी छ, जापानको अपोजिसन रुलिङ सबै पार्टी, मेजर पार्टीहरू छन्। थाइल्यान्डको छ, कोरियाको छ, मलेसियाको छ। यसरी पार्टीहरूले त्यस्तो किसिमको सङ्गठन गर्ने र त्यहाँ चाहिँ कमन इस्युमा आफ्नो एउटा पोजिसन बनाउने, जस्तो गरिबी हटाउको कुरो होला, क्लाइमेट चेन्जको कुरो होला, विश्व शान्तिको कुरो होला, विश्वबाट यो रिजनबाट तनाव घटाउने विषय जस्ता कुराहरू होला। यस्ता कमन कुराहरूमा उनीहरू छलफल गर्छन् र त्यस अनुसारको कार्यक्रम बढाएर जाने गर्छन्। दोस्रो, आइडियोलोजिकल्ली नजिक भएका पार्टीहरू, जस्तै कङ्ग्रेसको सोसियल डेमोक्रेटिक पार्टीहरूसित अलि बढी नजिकको सम्बन्ध छ। सोसियलिस्ट इन्टरनेसनल भन्ने सङ्गठन छ, त्यसको सदस्य छ कङ्ग्रेस। अब अर्को तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको कम्युनिस्ट पार्टीहरूसित भाइचारा स्तरको सम्बन्ध छ, एसिया पेसिफिकका अथवा विश्वकै सबै पार्टीहरूसित। तर सम्बन्ध त्यो भए तापनि राष्ट्रको विदेश नीतिका मामलामा हैन, मुलुकको विदेश नीतिका मामलामा चाहिँ पार्टीले आफ्नो आइडियोलोजिकललाई प्रधानता दिँदैन, उसले आफ्नो राष्ट्रिय हितलाई नै दिन्छ। र आजको युगमा यो विदेश सम्बन्ध चाहिँ एक किसिमले डिआइडियोलाइज भएको छ, अर्थात् गैर वैचारिक भएको छ। विचारका आधारमा निर्देशित भएर कुनै पनि मुलुकले आफ्नो विदेश नीति तय गरेको छैन। उनीहरू मूलतः राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर विदेश नीति चलाइरहेका छन्। हामी पनि त्यही बाटोमा छौँ। त्यसो भएको हुनाले यो सम्बन्धलाई यस हिसाबले बुझ्नु उचित हुन्छ। हामी सबै मतलब चाहिँ मुलुकहरूसित आफ्नो सम्बन्धलाई विस्तार गर्नुपर्छ। सबै विचार जुनसुकै भए पनि हामीले हाम्रो सम्बन्धलाई विस्तार गर्नुपर्छ भनेर लागि परेका छौँ। हाम्रो छिमेकी मुलुकहरू लगायत संसारका थुप्रै मुलुकहरूसित हाम्रो एउटा भाइचारा किसिमको सम्बन्ध छ, विचार मिल्ने, उद्देश्य मिल्नेहरूसित। त्यसपछि हामीसित केही मैत्रीपूर्ण सम्बन्धहरू छन्, डिप्लोमेटिक रिलेसन पनि छ केहीसित। त्यसरी विविध किसिमका रिलेसन मेन्टेन गरेर हामी अगाडि जाने कोसिस गरिरहेका छौँ। राजनजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै अब निर्वाचनको मुखमा
छौँ हामी। मुलुक निर्वाचनतर्फ जाँदैछ। नेकपा एमाले धेरै खालका चुनौतीहरूको सामना गर्नुपर्ने, सबै दलले त्यसमा थप एमाले एउटा चुनौतीको सामना गर्नुपर्ने स्थिति पनि छँदैछ। त्यो सन्दर्भमा अब तपाईँ कहाँबाट के गर्नुहुन्छ भन्ने पनि जनचासो छ, किन एउटा भूमिकामा निर्वाह गरिसकेको पार्टीको एउटा जिम्मेवार लिडर हुनुहुन्छ, तपाईँ पनि नेता हुनुहुन्छ। राजनजीको पोजिसन के हो त यसपालि निर्वाचनमा भन्ने पनि आम दर्शक श्रोताहरूलाई लागिराखेको छ। विगतको प्रतिस्पर्धाका रोचक अनुभवहरू पनि जनताले सम्झिराखेका छन् मनमा, विशेषतः राजनजीलाई सम्झिन्छन् काठमाडौँका मान्छेले। बताउनुहोस् त तपाईँको अभ्यास अब यसपालि कस्तो हुन्छ, कहाँबाट हुन्छ, तपाईँ कसरी आउँदै हुनुहुन्छ निर्वाचनमा? व्यक्तिगत रूपमा तपाईँले पार्टीले कसरी अगाडि बढाउँदैछ? हाम्रो पार्टीको निर्देशन अनुसार काठमाडौँ क्षेत्र नम्बर 4 को हाम्रो निर्वाचन क्षेत्रीय कमिटीले मेरो एकल नाम प्रतिनिधि सभाको सदस्यका लागि सिफारिस गरेको छ। अब सिफारिस गर्ने बित्तिकै नाम भइसक्यो भन्ने कुरा भएन, पार्टीले फाइनल निर्णय गर्न बाँकी छ। सायद अब त्यही स्थिति अरू केही भएन बिचमा भने म 4 नम्बर क्षेत्रबाट उम्मेदवार हुन्छु, काठमाडौँको क्षेत्र नम्बर 4 बाट उम्मेदवार हुन्छु। क्षेत्र नम्बर 4 मा मैले अघिल्लो पाला पनि निर्वाचन लडेको हुँ, केही मतले म पराजित भएको हुँ। यसपालि मैले अघिल्लो अवस्थाभन्दा सुदृढ देखेको छु। सायद त्यही सुदृढ अवस्था देखेरै मेरो पार्टीका स्थानीय साथीहरूले पनि मेरो नाम एकल सिफारिस गर्नुभएको छ। त्यो सिफारिसलाई आधार बनाएर हामी निर्वाचनको तयारीमा जानुपर्छ भन्ने एक ढङ्गले मेरो व्यक्तिगत रूपमा हुनुहुन्छ भने मानसिकता बनाएको छु। पहिलो प्रतिस्पर्धा अब नेपाली काङ्ग्रेससँगै हुने त छँदैछ। अब गगनजीसँग तपाईँको फेरि पनि प्रतिस्पर्धाको सम्भावना बढेर गयो होइन त? अब उहाँ त्यहाँबाट उठ्नुभयो भने बढेर गयो। उहाँ त्यहाँबाट 2 चोटि उठिसक्नु भएको छ। एकचोटि उहाँ समानुपातिकमा रहनुभएको हो त्यही क्षेत्रको प्रतिनिधित्व गरेर। अब अहिले जे खालको एउटा राष्ट्रिय रूपमा माहौल बनिरहेको छ, सांसदहरू लगातार एउटै ठाउँबाट लगातार 2 चोटिभन्दा बढी उठ्ने कुरा त्यति उचित होइन कि भन्ने प्रश्नहरू पनि उठेका छन्। अब उहाँले त्यसलाई कसरी लिनुभएको छ त्यो उहाँको कुरा, उहाँको पार्टीको कुरा हो, मैले धेरै बोल्ने कुरा भएन। जो आए पनि यसो हेर्दा नेपाली कङ्ग्रेससँग नै हाम्रो प्रतिस्पर्धा हुन्छ। नेपाली कङ्ग्रेसको जो आए पनि हामी प्रतिस्पर्धा गर्ने गरी नेकपा एमाले सूर्य चिन्ह काठमाडौँको क्षेत्र नम्बर 4 मा रहन्छ। हवस्, तपाईँलाई शुभकामना छ, अग्रिम बधाई पनि छ। तपाईँ निर्वाचित हुनुहोस्, फेरि संसदमा तपाईँको भूमिका आम जनताले देख्न पाऊँ। यो समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद तपाईँलाई पनि।